कक्षा 12 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज म भाइ बहिनीहरूको लागि फेरि अर्को राइटिङ टास्क लिएर आएको छु। यो चाहिँ नि युनिट 16 क्लास 12 को कम्पल्सरी इंग्लिश को युनिट 16 फ्यान्टेसी भन्ने जुन युनिट छ त्यसबाट लिएको हो, जसमा हामीलाई समरी राइटिङ सँग सम्बन्धित क्वेशन दिएको छ र एउटा एक्जाम्पल पनि दिएको छ। आजको यस भिडियोमा चाहिँ नि म त्यस एक्जाम्पललाई एक्सप्लेन गर्न गइरहेको छु र साथै यसै समरी राइटिङ सँग सम्बन्धित जुन एउटा क्वेशन दिएको छ हाम्रो यो बुकमा त्यसको एउटा आन्सर पनि म भाइ बहिनीहरुलाई देखाउन गइरहेको छु। मैले त्यो आन्सर पनि तयार पारेको छु। आजको यस भिडियोमा त्यो आन्सर पनि म भाइ बहिनीहरुलाई देखाउन गइरहेको छु। कृपया भिडियो ध्यान दिएर हेर्नु होला। अब हामीले फर्स्टमा एउटा हेरौँ, स्टडी द फलोइङ टेक्स्ट एन्ड इट्स समरी भनेर दिएको छ। फर्स्टमा हामीले एउटा टेक्स्ट दिएको छ, त्यो टेक्स्टलाई समराइज गर्नुपर्छ हामीले अब हैन। अब यसलाई कसरी गरेको छ एउटा एक्जाम्पल बुकमा दिएको हुनाले हामीलाई केही सजिलो पनि हुन्छ। अब एउटा हाम्रो टेक्स्ट छ, यसै हेरौँ। Nepal's migration situation is dominated by migration of Nepalis for foreign employment. यो पहिलो सेन्टेन्सले के भन्छ भने नेपालीज माइग्रेसन सिचुएसन, नेपालको यो माइग्रेसनको अवस्था के कुराले डोमिनेट गरेको छ भने फरेन इम्प्लोइमेन्ट हैन। खास गरी विदेशमा चाहिँ नि इम्प्लोइमेन्टको लागि मान्छेहरु माइग्रेसन हुने भन्ने कुरा चाहिँ नि मुख्य कुरा हो है। नेपाल's migration situation is dominated by migration of Nepalis for foreign employment. The 2011 census on population and housing showed that almost 50% of Nepalese households had a member who was either working overseas or had returned. भनेको यसो अब 2011 को सेन्सस अनुसार त्यसको डेटा अनुसार प्रत्येक 50% भन्दा बढी जुन घरधुरीहरुको मेम्बरहरु एउटा मेम्बरहरु अथवा एक भन्दा बढी मेम्बरहरु माइग्रेसन भएर बाहिर काम गर्न गएका छन् अथवा कोही फर्केर आएका छन्। चाहिँ 50% भन्दा बढी हाउसहोल्डहरुका जुन मेम्बरहरु छ एउटा अथवा एक भन्दा बढी मेम्बरहरु चाहिँ विदेशमा काम गर्न गइरहेको छ भन्ने कुरा देखाएको छ। पर्सेन्ट अफ नेपालीज हाउसहोल्ड ह्याड अ मेम्बर हु वाज आइदर वर्किङ, कि त त्यहाँ काम गरेको छन्, आइदर वर्किङ ओभरसीज अर ह्याड रिटर्न, कि त फर्केका छन्। यसको मतलब हो माइग्रेसन भएका छन् इम्प्लोइमेन्टको लागि, फरेन इम्प्लोइमेन्टको लागि। While this labor migration has a significant positive effect, while this labor migration, migration को main उद्देश्य for labor, for employment, for seeking job. So labor migration has a significant positive effect on Nepal's economy. तर यसको चाहिँ नि महत्त्वपूर्ण चाहिँ पोजिटिभ इम्प्याक्ट नेपालको इकोनोमीमा यो लेबर माइग्रेसन को चाहिँ नि हेर्दाखेरि यसको पोजिटिभ इफेक्ट छ नेपालको इकोनोमीमा। It also has a series of socio-economic impacts on the welfare of Nepali nationals and their communities. है यो socio-economic impact है welfare को लागि चाहिँ यसले राम्रो गरेको छ। यो माइग्रेसन लेबर माइग्रेसनले गर्दाखेरि सोसियो इकोनोमिक स्ट्याटस इम्प्रुभ भएको छ, यसले राम्रो किसिमको प्रभाव पारेको छ। इम्प्याक्ट्स अन द वेलफेयर अफ नेपाली नेशनल है, नेपाली नेशनल्स र कम्युनिटिजको। अब हेरौँ यसको बावजुद एक्सप्लोइटेसन, अब त्यहाँ एउटा समस्या के छ, एक्सप्लोइटेसन अफ माइग्रेन्ट वर्कर्स है। एक्सप्लोइटेसन अफ माइग्रेन्ट वर्कर्स इज rife and aspiring labor migrants may find themselves in a situation of irregular migration or trafficking. यसको कारणले गर्दाखेरि अर्को चाहिँ नि इरेगुलर माइग्रेसन अथवा चाहिँ ट्राफिकिङमा पनि परेका छन् हैन। यस्तो बेचबिखनमा अथवा चाहिँ फस्ने समस्याहरुमा पर्ने पनि भएका छन् माइग्रेसन हुने क्रममा, विदेशतिर माइग्रेसन कामको लागि जाने क्रममा। Nepal's environmental vulnerability has an impact on the scale of internal and international. यो internal र international migration लाई अर्को चाहिँ नि असर पार्ने कुरा के भन्दाखेरि environmental vulnerability हैन। यो वातावरण राम्रो नभएको कारणले गर्दाखेरि, क्लाइमेट राम्रो नभएको कारणले क्लाइमेट चेन्ज हैन, त्यस्तै गरी यो वातावरण को जुन
परिवर्तन हुन्छ, क्लाइमेट चेन्ज, इन्भाइरोमेन्टल डिग्रेडेसन, नेचुरल एन्ड म्यान मेड डिजास्टर्स कज डिस्प्लेसमेन्ट एन्ड यो डिस्प्लेसमेन्ट एक ठाउँबाट अर्को ठाउँमा सर्ने जाने, डिसलोकेसन फ्रम द ल्यान्ड मिनिङ द्याट मेनी नेपालीज माइग्रेट टु इन्स्योर अ सस्टेनेबल ओके यो सस्टेनेबल लाइभलीहुडको लागि चाहिँ नि यो विभिन्न किसिमको तत्त्वहरू विभिन्न किसिमको कारणहरूले गर्दाखेरि नेपालका मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा माइग्रेसन भएका छन्। यो चाहिँ दिगो जीवनयापनको लागि सस्टेनेबल लाइभलीहुडको लागि भनेको छ। नेपाल्स ओपन बोर्डर विथ इट्स क्लोज नेबर इन्डिया इज एनदर डिफाइनिङ एन्ड युनिक अर्को माइग्रेसनको अर्को डिफाइनिङ क्यारेक्टरिस्टिक भनेको के भन्दाखेरि इट्स अ ओपन बोर्डर नेपाल र इन्डियाको बीचको जुन ओपन बोर्डर छ हैन द्याट मेनी ओपन बोर्डर विथ इट्स क्लोज नेबर इन्डिया इज एनदर डिफाइनिङ एन्ड युनिक क्यारेक्टरिस्टिक्स इन नेपाल्स माइग्रेसन भनेको छ। अर्को छ although the lack of data on this issue is of concern, it is recognized that there are frequent and extensive cross-border movement पनि भइरहेको छ जसको डेटाहरु चाहिँ एक्ज्याक्ट चाहिँ इन्फर्मेसनहरु चाहिँ छैन which have significant impact for Nepal both positive and potentially negative. The 2011 census data shows that nearly 2/5 almost 37.2% of Nepali absentee are in India. नेपालबाट चाहिँ गएकाहरु एब्सेन्ट भएकाहरु इन्डियामा छन् भनेको छ। However, such data has its limitation in the case of an open border where crossing can be short term or long term, or short term or seasonal or will be undocumented है। अब यो इन्डियामा कति मान्छे गएको छन् भन्ने रेकर्ड चाहिँ डकुमेन्टेड छैन, एक्ज्याक्ट छैन। त्यही पनि 37.2% छन्। There are also no records kept on how many Nepalis work in India or where they are. Okay. Traditionally, Nepali migrant workers sought employment mainly in India. हैन खास गरी मुख्यतया इन्डियामा जान्छन्। However, from the mid 80s बाट चाहिँ नि Nepalese started also to migrate to the Gulf stateहरुमा पनि माइग्रेट हुन थाले कामको लागि and Malaysia for work, which resulted in an increase in migrant workers as well as in a proliferation of labor recruitment agencies and brokers है जसले गर्दाखेरि लेबर रिक्रुटमेन्ट एजेन्सीहरु ब्रोकरहरुले राम्रो भाग्य बनाइरहेका छन्, राम्रोसँग पैसा कमाइरहेका छन्। त्यसकारणले गर्दाखेरि हैन यो धेरै बढी गल्फ स्टेटहरुमा अथवा मलेसियामा काम गर्न जान थालेदेखि 1980s मिड 1980s देखि द डिसेन्ट्रलाइजेसन अफ पासपोर्ट इस्युएन्स इन नेपाल र पासपोर्ट इस्यु गर्ने जुन डिसेन्ट्रलाइजेसन भयो इन नेपाल अल्सो यसले पनि के गर्यो त माइग्रेसन हुन सहयोग गर्यो। फैसिलिटेड द माइग्रेसन अफ मेनी अनस्किल्ड एन्ड सेमी स्किल्ड नेपालीज during past 2 decades Nepal has also witnessed an increase in number of Nepali women अब केटा मान्छे मात्र नभएर महिलाहरु पनि विदेशमा काम गर्नको लागि जान थालेका छन् who are seeking work abroad and being gradually recognized as important economic actor र यिनलाई पनि important economic actor को रूपमा लिन सकिन्छ। अहिले प्रेजेन्ट टाइममा महिलाहरु पनि बढी विदेशमा गएर काम गर्न थालेका छन्। The risks of exploitation and abuse दर्दा के हुन्छ भने एक्सप्लोइटेसन र एब्युज हुन्छ। Migrant workers is high particularly in largely unregulated sectors such as domestic work मा जाने हैन महिलाहरुको चाहिँ एक्सप्लोइटेसन अथवा एब्युज रेट हाई छ। The government has put in place a series of measures seeking to protect women migration हैन यसलाई चाहिँ सेकिङ गर्नको लागि गभर्नमेन्टले के प्रोसेसहरु चालेको छ। To date these measures have met with limited success. There is still evidence that many women migrants are in situation of risk भनेर एउटा टेक्स्ट हामीले यस किसिमको दिएको छ। यहाँ चाहिँ हामीले के गरेको छ भने नोट मेकिङ छ। अब यसको टेक्स्टबाट नोट तयार पारेको छ, त्यसैको आधारमा हामीले समरी लेख्ने हो। मेन आइडिया के हो त माइग्रेसन इन नेपाल टेक्स प्लेस मेनली फर फरेन इम्प्लोइमेन्ट। नेपालमा माइग्रेसन यसले के को बारेमा छ भन्दाखेरि माइग्रेसन के को लागि हुन्छ त नेपालबाट मान्छेहरु विदेश किन जान्छन् भन्दाखेरि के को लागि त इम्प्लोइमेन्टको लागि फरेन इम्प्लोइमेन्टको लागि। इट्स अ मेन आइडिया। पहिला सबभन्दा फर्स्टमा हामीले चाहिँ टेक्स्टबाट कन्ट्रोलिङ आइडिया मेन आइडिया हामीले चाहिँ चुज गर्नुपर्छ हैन। यो मेन आइडिया चाहिँ कहाँबाट लिएको छ भन्दाखेरि यो एसेको सबभन्दा फर्स्टमा दिएको छ Nepal's migration situation is dominated by migration of Nepalis for foreign employment। यो की सेन्टेन्स भयो। यसलाई नै की सेन्टेन्स अथवा चाहिँ मेन आइडिया बनाएको छ हाम्रो नोटमा। मेन आइडिया भयो हुन पनि यो मेन आइडिया हो हैन, यो कन्ट्रोलिङ आइडिया हो एसएसको मेन आइडिया भयो।
यसलाई हेरौँ यो चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ नि यो मेन आइडिया भयो अब यसलाई सपोर्टिङ गर्ने आइडियाहरू के छन् त भन्दाखेरि कन्ट्रोलिङ आइडिया त्यो भयो सपोर्टिङ आइडियाहरू अब यसैबाट तयार पारेको छ जस्तै के कुरा भनेको छ भने 50% अफ नेपाली हाउसहोल्ड 50% of Nepali household had a member who had migrated to overseas भनेको नेपालमा भएको घरहरू मध्ये हैन हाउसहोल्डहरु मध्ये 50% भन्दा बढी अथवा चाहिँ 50% घरधुरीहरुमा चाहिँ प्रत्येक मेम्बर विदेशमा गएर काम गरेको छन् त्यो देखिन्छ त्यो रेकर्ड देखाउँछ यो 2011 को सेन्ससबाट चाहिँ बनेको कुरा हो फ्याक्ट हो त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा के छ भने ओभरसीज माइग्रेसन क्यान अल्सो क्रिएट द प्रब्लम अफ अब ओभरसीज माइग्रेसनले के इकोनोमिक सेक्टरमा राम्रो गरेको छ तै पनि यहाँ चाहिँ ह्युमन ट्राफिकिङको रिस्क चाहिँ यसले के बढाएको छ हैन यो चाहिँ ह्युमन ट्राफिकिङको प्रब्लम चाहिँ भइरहेको छ अर्को पोइन्ट अर्को छ भेरियस फ्याक्टर्स प्ले रोल इन माइग्रेसन र माइग्रेसनको जुन माइग्रेसनको लागि प्ले गर्ने रोलहरु धेरै छन् हैन इन्भाइरोन्मेन्टल डिग्रेडेसन भनेको छ क्लाइमेट चेन्ज भनेको छ हैन अनि यो चाहिँ इकोनोमिक के भन्छ सस्टेनेबल के भन्छ फर सस्टेनेबल लाइभलीहुडको लागि माइग्रेसन अफ नेपाली वर्कर्स हैज स्प्रेड टु गल्फ स्टेट र यो मिड 1980s बाट चाहिँ नि गल्फ कन्ट्रीहरुमा पनि मान्छेहरु माइग्रेट भए काम गर्नको लागि पहिला खास गरी बढी इन्डियामा हुन्थ्यो र पछि आएर गल्फ कन्ट्री जस्तै मलेसियाहरुमा हुन थाल्यो भनेको छ द नम्बर अफ वुमेन माइग्रेन्ट्स फर इम्प्लोइमेन्ट इज एट राइज र महिलाहरु जुन माइग्रेसन भएको छन् काम गर्न त्यो पनि बढ्दै छ भनेको छ अब यो पोइन्टहरुको आधारमा यस्तो किसिमको समरी दिएको छ नेपाल's migration situation is heavily dominated by people migrating to foreign countries for employment की सेन्टेन्स बाट हैन यो मेन जुन टपिक छ TOPIC टपिक छ अथवा जुन की सेन्टेन्स बाट पहिलो सेन्टेन्स है यो समरीको पनि पहिला हामीले यही कुरा राख्नु पर्यो नेपाल's migration situation is heavily dominated by people migrating to foreign countries for employment भयो र अरु पोइन्टहरुलाई यसरी according to census report 2011 50% of Nepali households had a member who had migrated to foreign countries. Many Nepalis migrate to foreign countries to ensure a sustainable livelihood. Nepal's open border is another cause of migration. Data shows that about 30%, 37.2% of Nepali migrants are in India. Traditionally, India is the main destination of Nepali migrants. However, people have started to migrate to Gulf countries and Malaysia from mid-1980s. There is also an increase in number of Nepali women migrating to foreign countries for job. This has increased the risks of exploitation and abuse of them. यो किसिमको समरी दिएको छ अब हामीलाई चाहिँ एउटा टेक्स्ट दिएको छ नाउ समराइज द फलोइङ पार्ट अफ द रोमान्स अफ अ बिजी ब्रोकर भनेको ओ हेनरीको जुन सर्ट स्टोरी छ सर्ट स्टोरी त्यसबाट लिएको द रोमान्स अफ अ बिजी ब्रोकरको यो पुरा पार्ट छैन केही टुक्रा लास्टको पार्ट दिएको छ यहाँ त्यसबाट हामीले समरी तयार पार्नु भनेर चाहिँ क्वेशन दिएको छ है अब कन्सिडर द फलोइङ पोइन्ट्स व्हाइल राइटिङ द समरी भनेको छ है ओके अब she looked up at him with a smile. A soft pink crept over her cheek. Her eyes were kind and frank. यसमा केटीको बारेमा एउटा जुन गर्लको बारेमा बताइरहेको छ उनको नेचर हैन she looked up at him यहाँ कोही आइरहेको छ हिम उनीतिर उनले चाहिँ एकदम हेरिन हाँस्दै हेरिन she looked up at him with a smile. A soft pink crept over her cheek. Her eyes were kind and frank है हाँस्दाखेरि हैन फ्र्याङ्क अथवा जुन काइन्ड किसिमको फेस भएको एउटा केटी र केटाप्रति हेर्दै हाँसिन भनेको छ है हामीले अब यो अरु ब्याकग्राउन्ड हामीलाई चाहिएन यहाँ भएको कुराबाट हामीले समरी लेख्नु पर्ने हुन्छ अब पुरै स्टोरी पढेर भन्दा पनि हामीले यति पार्ट मात्रै पढ्ने के हैन जति पार्ट दिएको छ हाम्रो टेक्स्टमा त्यति मात्रै पढेर त्यसैको अनुसारमा हामीले चाहिँ समरी तयार पार्नु पर्ने हुन्छ अरु ब्याकग्राउन्ड इन्फर्मेसन राखिन म्याक्सवेल leaned one elbow on her desk एउटा चाहिँ एल्बो उनको डेस्कमा राखेर बस्यो म्याक्सवेल leaned one elbow on her desk एउटा कुइना राख्यो and he still clutched fluttering papers हातभरि उसको पेपरहरु छ with both hands and pen was above his ear कानमा उले पेन राखेको छ हातमा उसको पेपर टन्नै छ हैन त्यो कन्डिसनमा त्यो अवस्थामा चाहिँ उ एउटा केटीको डेस्कमा आएर बस्छ डेस्क नजिक आएर उभिन्छ र त्यहाँ हात राख्छ अब मिस लेस्ली he began hurriedly हतारको साथ उले बोलाउँछ मिस लेस्ली I have but a moment to spare हैन म चाहिँ यो समय मिलाएर यहाँ आएको छु I have but a moment to spare I want to say something in that moment अब बिजी मान्छे हो र उले चाहिँ एउटा केही समय निकालेर मिस लेस्लीसँग केही कुरा भन्न आएको छ र उले भन्छ केही कुरा भन्न गइरहेको छ will you be my wife
विल प्रपोज गर्छ विल यु बी माई वाइफ आई हेभन्ट ह्याड टाइम टु मेक लभ टु यु इन द अर्डिनरी वे सामान्य ढङ्गबाट मसँग माया गर्ने मसँग टाइम हुँदैन हैन अब हतारले उसले चाहिँ टाइम मिलाएर आएर भन्छ बट आई रियली डु लभ यु म तिमीलाई माया गर्छु टक क्विक प्लिज दोज फेलोज आर क्लबिङ द स्टफिङ आउट अफ युनियन पेसिफिक है अब हामीले के बुझ्नु पर्यो ऊ बिजी छ हैन ऊ काममा चाहिँ एकदम बिजी छ व्यस्त समयको बावजुद पनि उसले टाइम मिलाएर छ नि मिस लेस्लीकोमा आएको छ प्रपोज गर्नको लागि बिहा गर्ने हो भनेर ओ व्हाट आर यु टकिङ अबाउट एक्सक्लेम द लेडी यो कुरा सुनेपछि त्यो केटी अचम्मित हुन्छन् हैन व्हाट आर यु व्हाट आर यु टकिङ अबाउट एक्सक्लेम द यङ लेडी सी रोज टु हर फिट एन्ड गेज अपन हिम राउन्ड आइड हैन अलि अचम्ममा आएर छ नि उसलाई चाहिँ ठुल्ठुलो आँखा पारेर हेर्दैछिन् त्यो केटीले डोन्ट यु अन्डरस्ट्यान्ड उसले फेरि भन्छ दोहोऱ्याउँछ डोन्ट यु अन्डरस्ट्यान्ड सेड म्याक्सवेल रेस्टिभली आई वान्ट यु टु म्यारी मी आई लभ यु मिस लेस्ली आई वान्ट यु टु टेल and I snatched a minute when things had slackened up a bit. They are calling me for the phone now. Tell them to wait a minute. Peter भनेको अर्को स्टाफ भयो यसरी हाम्रो क्लर्क भयो so won't you miss लेस्ली उले मिस लेस्लीलाई बिहा गर्ने हो कि हैन मसँग बिहा गर्ने हो कि हैन कन्फर्म गर भनेर भन्दैछ म बिजी टाइम को बावजुद पनि म यहाँ आएको छु अथवा चाहिँ म तिमीलाई प्रपोज गर्न गइरहेको छु टाइम छैन छिटो भन मसँग म्यारी गर्ने हो कि हैन म तिमीलाई धेरै माया गर्छु भनेर प्रपोज गर्छ द स्टेनोग्राफर है यो चाहिँ स्टेनोग्राफर हो हैन ट्रान्सक्राइब गर्ने स्पिचलाई द स्टेनोग्राफर एक्टेड भेरी क्लियरली हैन एकदम अनौठो किसिमले उनले चाहिँ के गरिन् त एक्ट गरिन् किनभने एट फर्स्ट सी सिम्ड ओभरकम विथ अमेजमेन्ट अचम्मित भइन् त्यसपछि देन टियर्स फ्लोड फ्रम हर वन्डरिङ आइज आँखाबाट आँसु झर्यो एन्ड देन सी स्माइल्ड सनीली एन्ड थ्रु देम एन्ड वान अफ हर आर्म्स स्लिड टेन्डरली अबाउट द ब्रोकर्स नेक र ब्रोकरको नेकमा अँगाल मार्दै उनले भन्छन् उनी खुसी भएर पछि सुरुमा उनी रुन्छन् अचम्म मान्छन् पछि अब हाँस्दै उनले चाहिँ ब्रोकरलाई अँगालो मार्दै भन्छन् आई नो नाउ मलाई थाहा छ सी सेड सफ्टली इट इज दिस ओल्ड बिजनेस द्याट हेज ड्रिभन एभ्रिथिङ एल्स आउट अफ योर हेड फर द टाइम आई वाज फ्राइटन एट फर्स्ट डोन्ट यु रिमेम्बर हार्वे भनेको म्याक्स हैन म्याक्सवेल हार्वे हो Don't you remember, Harvey? We were married last evening at 8 o'clock in the little church around the corner. यसको मतलब पहिला नै 8 बजे नै हिजो साँझ लिटल चर्चमा उनीहरुको बिहा भइसकेको रहेछ जुन कुरा चाहिँ मिस्टर हार्वेले बिर्सेको छ त्यो कुरा उनीले रिमाइन्ड गर्छन् यो चाहिँ एउटा हामीलाई टेक्स्ट दिएको छ स्टोरीको पार्ट दिएको छ यसको समरी अब हामीले के गर्ने त है मैले अब भाइ बहिनीहरुलाई भनिसकेको छु कि यो राइटिङ टास्क 1 अन्तर्गत पर्छ समरी राइटिङ भनेको जसले 7 मार्क क्यारी गर्छ 7 मार्क्स क्यारी गर्छ 7 मार्क्सको लागि यो काम लाग्छ समरी राइटिङ अब कसरी समरी राइटिङ गर्ने भन्दाखेरि पहिला सुरुमा पुरा टेक्स्ट पढ्नु पर्यो होल टेक्स्ट राम्रोसँग पढ्नु पर्यो त्यसको मेन आइडिया कन्ट्रोलिङ आइडिया के हो पत्ता लगाउनु पर्यो त्यसपछि त्यसबाट टाइटल बनाउनु पर्यो हैन नोट टेकिङ चाहिँ पहिला हामीले गर्नुपर्छ नोट नगरिकन समरी लेख्न गाह्रो हुन्छ पहिला सुरुमा नोट बनाउने टाइटल तयार पार्ने मेन आइडिया के हो त्यसलाई आधार बनाएर त्यसबाट चाहिँ टाइटल तयार पार्ने त्यसपछि अनि त्यो टेक्स्ट बुझेको छैन भने के कन्फ्युजिङ छ भने त्यसलाई फेरि पनि हैन एक दुई पटक हामीले चाहिँ यसलाई पढ्नु पर्छ हैन र पढेर चाहिँ त्यसबाट सपोर्टिङ आइडियाहरु निकाल्नु पर्यो कुन आइडिया मेन आइडियालाई सपोर्ट गर्ने आइडियाहरु के छ त त्यो आइडियाहरु चाहिँ निकाल्नु पर्यो र त्यसलाई प्रोपर अर्डरमा लेख्नु पर्यो है राइट अ ड्राफ्ट समरी त्यो आइडियाहरु र मेन लाइन जुन सेन्टेन्स छ की सेन्टेन्स त मेन आइडिया छ त्यसलाई युज गरेर हामीले चाहिँ अब ड्राफ्ट समरीको ड्राफ्ट तयार पार्ने र ड्राफ्ट तयार पारिसकेपछि एकचोटि राम्रोसँग पढेर एडिट गरेर त्यसलाई चाहिँ फाइनल रूप दिन सकिन्छ है यहाँ मैले एउटा तयार पारेको छु मेन आइडिया हेनरी म्याक्सवेल प्रपोजेस हिज वाइफ टु म्यारी हिम है यो चाहिँ मेन आइडिया भयो यसमा यो छ त्यसपछि की पोइन्ट्समा अ बिजी म्याक्सवेल गोज क्लोज टु मिस लेस्लीज डेस्क इन हिज अफिस हैन उनको अफिसमै भएको त्यो लेस्लीको डेस्क नजिक जान्छ भनेछ मिस लेस्ली इज अ ब्युटिफुल काइन्ड एन्ड फ्र्याङ्क गर्ल म्याक्सवेल म्यानेजेस अ स्पेयर मोमेन्ट फ्रम हिज बिजी टाइम एन्ड हरिडली प्रपोजेस टु मिस लेस्ली टु बी हिज वाइफ बिकज ही रियली लभ्स हर बट मिस लेस्ली इज सरप्राइज्ड म्याक्सवेल रिपिट्स द्याट ही लभ्स मिस लेस्ली एन्ड वान्ट्स टु म्यारी हर एन्ड ही निड्स इमिडिएट रिप्लाई बिकज समबडी इज वेटिङ फर हिम अन दि टेलिफोन अर्को पोइन्ट यो भयो हैन यसरी हामीले पोइन्ट तयार पार्न सक्छौं लेस्ली इज अमेज्ड ही विप्स अगेन स्माइल्स एन्ड इम्ब्रेसेस म्याक्सवेल अराउन्ड हिज नेक त्यसपछि मिस लेस्ली अ स्टेनोग्राफर सी फिल सरी फर म्याक्सवेल सी रिमाइन्ड्स म्याक्सवेल द्याट दे म्यारिड द प्रिभियस मर्निङ एट 8 o'clock इन द लिटल चर्च अराउन्ड द कर्नर यी पोइन्टहरुबाट हामीले अब यस किसिमको समरी तयार पार्छौं Henry Maxwell goes to Miss Leslie's desk. However, he is very much busy at his work.
Miss Leslie is a beautiful, kind, and frank stenographer at Henry's office. Maxwell manages a spare time from his busy work, and goes close to Miss Leslie to propose her to marry him. He wants her to be his wife because he really loves. Leslie is surprised when Maxwell proposes her. Maxwell wants immediate reply. Immediate reply चाहन्छ. Immediate reply. Because he is very much busy and somebody is waiting for him on the telephone. Leslie is amazed again and weeps in wonder. Then she embraces Maxwell around her neck, smiling. The stenographer feels sorry for Maxwell as he has forgotten. As he has forgotten that both of them married each other the previous morning at 8 o'clock in the little church around the corner. यसरी हामीले समरी तयार पार्न सक्छौं. यो चाहिँ 7 मार्क्स को लागि इम्पोर्टेन्ट छ क्लास 12 को भाइ बहिनीहरुको लागि. यस भिडियोलाई हेर्दिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई जसले यो भिडियो हेर्नु भएको छ उहाँहरुलाई म धन्यवाद दिन चाहन्छु र साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न अनुरोध पनि गर्दछु. कृपया सब्स्क्राइब गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला. हस्त धन्यवाद. आजलाई यति नै. फेरि यस्तै भिडियोहरु लिएर आउने नै छु.